राजा ज्ञानेन्द्रले भूतले तर्साउँछ भनेर आफूले त्रिभुवन सदन भत्काउनु हुने उसकै थियो नि त त्यति बेला त। कसको? नेपाल सरकारको होइन त। अहिले त गलत कुरा राजा महेन्द्रले 14 करोडमा बिक्री गरेको नारायण रेड्डी दरबारमा भनिरहेको सबै उसकै थियो भन्नुहुन्छ। कस्तो ह्याङ्ग हो मान्छेलाई, पत्रकारलाई पनि यस्तो हुन्छ। जनतालाई त उसकै राजाकै सम्पत्ति हो, राजाको सम्पत्ति हो, त्यो नेपाल सरकारको सम्पत्ति हो। पहिला म सुझाव दिन्छु, जो जनताले नारायण रेड्डी भनेर नारायण रेड्डी त्यसलाई बेपत्तकरण गर्दै हुन्छ नि, जुन दिन त्रिभुवन सदन राजाले भत्काए अथवा जुन दिन त्यो राजा महेन्द्रले नेपाल सरकारलाई बेचे, त्यस पछाडि त्यसको मूल्य सिंहदरबार र नारायण मूल्य बराबर हो। अब राज संस्था पुनर्स्थापना भयो भने त्यो ठाउँमा होइन, जुन ठाउँमा राजदरबार बन्छ त्यसको 2 किलोमिटर वरपर विदेशी कूटनीतिलाई बस्न दिनु हुँदैन। राजाले त्यसलाई राख्ने पनि होइन। म भन्छु फेरि विदेशीको चङ्गुलमा फेरि पारेर फेरि हत्याकाण्ड गराउने भने ती ल्याएर राख्नुहोस्, किनभने सबै पहिलेदेखि फिट छ। त्यहाँको सबै यन्त्र बनाइवरी पहिले पनि हत्या गरेकै हो, त्यहाँ राजदरबार हत्याकाण्ड भएकै हो। कतिपय मन्त्रीको नामै थाहा, प्रधानमन्त्री बाहेक अरूको मलाई नाउँ थाहा हुन्छ छोड। पहिले सबै मन्त्रीको नाउँ कण्ठ हुन्थ्यो, आजकल प्रधानमन्त्री बाहेक अरू मन्त्रीको नाउँ थोरै याद हुँदैन। मोदीजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थेन, बिहारको चुनावमा आउनुभएको थियो, उहाँले भाषण गर्नुभएको थियो, जब जब भारतलाई ठुलो मान्छेको आवश्यकता पर्छ तब तब बिहारले जन्म दिन्छ भनेर बुद्धको जन्म र सीताको जन्म बिहारमा भएको भनिदिनु भयो। तर हामी दुईटैको जन्म त नेपालमा भएको भन्छौँ। अनि यो के? अनि अब त उहाँ प्रधानमन्त्री हुनुभयो, मैले भाषण त्यही गरेको थिएँ। अब त उहाँ प्रधानमन्त्री हो, इन्डियामा गएर मैले भाषण गरेको छु। नेपालमा कराएर हुँदैन, उही गएर मैले कराएको छु। बरु त्यो सुन चाहिँ कहाँ छ खोज्नु न। बरु पृथ्वीनारायण शाहले भनेको छैन 2 देश के अरे 2 ढुङ्गा बिचको तरुल नेपाल भनेर। त्यसो भए ढुङ्गाले किचो, 2 ढुङ्गाले किच्यो नि। लिपुले यदि चिनले किचेको होइन भन्ने प्रमाणित गर्न सक्छौ भने चिनीहरूलाई म अनुरोध गर्छु, किन थ्रेड दिनु बेकार बिचार उनीहरूलाई। यही भयो तपाईँलाई बताइदिन्छु, जुन पनि प्रधानमन्त्री हुन्छ नि नेपालको, पहिले जान्छन् कहाँ? भारत भ्रमणमा। शेरबहादुरले नो राष्ट्रियताको मामलामा कोहीसँग झोक्दिनँ, झोकिहाल्को छ नि त। हुँदैन भनेपछि उसले पास गर्नुपर्छ भने पास गराइदिए। अनि गिरिजाबाबुलाई कोहीसँग विश्वास थिएन। गिरिजाप्रसाद कोइरालाले भारतको विरुद्धमा गरेको छिसिक्क भान्सामा गरेको कुरा पनि एमएससीले थाहा पाउँथ्यो अरे। अनि के गर्छ तपाईँले जनआस्था पत्रिका न्युजै आएको थियो, डिटेक्टिभ लगाएर भित्तामा हेऱ्यो अरे। पहिले सुरुमा के गरे, यो भान्सेले भन्यो कि भनेर सम्म निम्छोरलाई भन्छ नि। डाक्टर साहब स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहब, आजको विषयको उठान गरौँ। आज सरकारले द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा करिब 14 टन सामग्री पठायो। छिमेकीलाई आपत पर्दा, त्यहाँ छिमेकी दाजुभाइ दिदीहरूलाई समस्या पर्दाखेरि त्यो पठाउनु ठुलो कुरो भएन। तर सँगसँगै एउटा समाचार के आएको छ भने हुम्लामा 4 किलो चामलका लागि ठुलो महाभारत परिरहेको र त्यहाँ लामबद्ध बनेर नागरिकता लगेर त्यहाँ हुम्लीहरूले देखाइरहेको आज अर्को समाचारहरू पनि सार्वजनिक भएको छ। यो दुईटै घटनालाई हामी कसरी हेर्न सक्छौँ डाक्टर साहब? हुम्लामा पनि म त हुम्ला त गएको छु, हेर्नुहोस् हुम्लामा सडक नै छैन र जुन बोइङ गयो अफगानिस्तान त्यो बोइङ हुम्लामा झार्न सकिँदैन। अझ इभेन तपाईँ भन्नुहुन्छ हुम्लामा त हामी 3 दिनसम्म रोकिएको मान्छे, हेर्नुहोस् है, फर्किँदाखेरि अलिकति 10 बजे पछाडि हावा चल्न थालिहाल्छ। बिहान झाऱ्यो भने झार नरमा भएछ भने सानोतिनो प्लेन पनि त्यो हुन्छ। तर प्रायः जस्तो त्यहाँनिर के दिन्छ, हाम्रो प्लेन आयो भनेर लागेको थियो, भरे एउटा प्लेन आयो होइन, ल आएछ हाम्रै भन्ने बस पनि भयो। तर त्यो प्लेनमा त मान्छे एउटा पनि थिएन, सबै सामान मात्रै लिएर गएको। भने सामान मात्रै ढुवाउनु पनि प्लेनले गरिरहेकै छ हुम्लामा। तर के छ, अब त्यो तपाईँले सरकारले डाइरेक्ट लगेर दिन खोज्यो भने फेरि ठेकेदारहरू कराउन थाल्छन्, ठेक्कापट्टाको प्रक्रिया पुऱ्याएर भने त्यही लेख्ने मान्छे तिनीहरू नै हुन्छन् फेरि होइन। अब सरकारले ठेक्का लगाइसकेपछि त ठेकेदारको दायित्व हो नि पुऱ्याउनु पर्ने त। त्यो भन्दा पनि जनताले ठ्याक्कै पाए कि पाएनन्, त्यहाँ मुख्य प्रश्न त त्यहाँ जान्छ नि। हो नि, त्यसलाई दिन पर्ने दिएन भन्ने होइन। उसले लगिदिएको ठाउँमा किन त्यो ठाउँ यस्तो छ जुन ठाउँमा समयमै लानुपर्ने ठाउँ हो। अहिले हिउँ परेछ नि त, अहिले हिउँपात छ, त्यहाँ जानै सक्ने स्थिति छैन मान्छेहरू। हिमपात भयो, समयमा लान सकिएन, त्यो रोडै छैन, अप्ठ्यारो भयो भनेर देशका जनतालाई पुगेन पाएनन् भने विदेशका जनतालाई पहिलो प्राथमिकता हुन्छ कि देशको जनतालाई पहिलो प्राथमिकता हुन्छ? मेरो भनाइ त्यहाँ हो। तपाईँ पहिलो प्राथमिकता जति कोटा त्यहाँ जाने गरेको हुन्छ नि त, त्यो कोटा अनुसार उनीहरूले पहिले नै दिइसकेको हुन्छन्। ठेकेदारहरूले मैले कति ठाउँ के सुनेको छु भनेदेखि ठेकेदारहरूले उहाँ लग्दाखेरि लाग्ने खर्चमा यतातिर बेचिदिने, नलग्ने उतातिर लगेको देखाएर साइन गरेर मिलाइदिने, आफूले बुझाएको छु भने देखाइदिने टेक्निकहरू हुन्छ नि धेरै खालको, त्यस्तो गरिदिने छल। ठेकेदारहरू मानवीय ढङ्गको भइदियो भने फेरि एकदम त्यसले आफैले पुर्याइदिन्छ, घाटा सहेर पनि गरिदिन्छ, जनताको पक्षमा काम गर्छ। दायित्व ठेकेदारको हो कि दायित्व सरकारको हो? मैले अफगानिस्तानलाई सहयोग गर्नु मैले नराम्रो मानेको होइन। सरकारले द्वन्द्वग्रस्त देशमा सहयोग गरिदिनु ठुलो हो, झन् राम्रो भयो।
त्यसमा चाहिँ नि हाम्रो अब्जेक्सन होइन। अब्जेक्सन कहाँ हो भने देशका जनताले 4 किलो चामलका लागि ठुलो महाभारत झेलिराख्दाखेरि अनि विदेशका जनतालाई चाहिँ राहत सामग्री बोकेको चाहिँ नि त्यो चाहिँ नि ढोल पिटेर सरकार किन हिँडिरहेको छ भन्ने कुरो हो। तपाईँले एउटा त्यसो गर्दा मेरो माइजूले मलाई एलडिओ हुनुहुन्थ्यो उहाँ होइन, त्यतातिर पाहाडमा एलडिओ हुँदाखेरि उहाँले सुनाउनुहुन्थ्यो, बाबु पाहाडतिर जागिर खान नजाऊ भन्नुहुन्थ्यो मलाई। किन भनेको एलडिओ हुनुहुन्थ्यो, पहिलो चामल आउने बित्तिकै उहाँलाई पुग्थ्यो, किन सोर्स थियो नि त, एलडिओ भइसक्यो त ठुलो मान्छे भयो जिल्लाको, पुग्थ्यो, परिवार त्यही हुन्थ्यो। अनि के गर्थ्यो भने आएन, हेलिकप्टर पनि आउँदैन थियो किनभने मौसम खराब हुन्थ्यो। अनि हामी के गर्थ्यौँ, के अरे खाजा पनि आलु, अनि के अरे भातमा पनि त्यही आलु, अनि रातिको खाना पनि त्यही आलु, त्यही आलु खाएर कति महिना म बसेँ। त्यसैले त्यो टुङ्गै हुँदैन त्यहाँको मौसमको कारणले गर्दाखेरि। त्यसैले पाहाड जागिर खान नजाऊ है मलाई भन्नुहुन्थ्यो नि माइजूले। अनि मैले त्यो सम्झेको तपाईँले भनेको होइन, मौसम त्यस्तो भएको बेलामा नेपाल सरकारमा पाहाडका मान्छेहरू पनि त मन्त्री छैनन् र। अहिले प्रदेश सरकारहरू छ, स्थानीय सरकार छ, सबैलाई बजेट छ नि, गर्नुपर्ने छैन र। गएको तपाईँले जुन कोरोनाको कहरको बेलामा स्थानीय सरकारले राहत बाँडेन। अब तपाईँले अहिले भनेको केस चाहिँ के अरे स्पेसल केस हो। अब मौसमको खराबीले कुनै सामग्री त्यहाँ पुर्याउन सकिएन भनेदेखि त्यस्तो ठाउँमा 4 वर्षको अनुभव प्राप्त गरिसकेको स्थानीय सरकारले के हेरेर भएछ, यो महिनामा यस्तो हुन्छ। यो पहिलोचोटि आएको होइन नि, हुम्लाको घटना पनि पहिलोचोटि आएको, त्यही त पटक आइरहेछ। हामी रिपोर्टर, कान्तिपुरको रिपोर्टर हुँदाखेरिदेखि नै त्यो जहिले पनि आउँछ। जहिले पनि जब यो हिउँ पर्छ त्यस पछाडि पाहाडमा खाद्यान्नको सङ्कट भएको न्युज आइरहेको हुन्छ। तपाईँले अझ के हुन्छ, कतिपय हुम्लाको माथिल्लो भागमा त चाइनातिरबाट आउन सजिलो, नेपालबाट लानुभन्दा, तर चाइनातिरबाट ल्याउन सजिलो बन्द छ फेरि हो। चाइनिजहरूले त्यही त भारतले नाकाबन्दी गर्यो भन्दाखेरि चाहिँ कराएको यहाँको मिडियाले गर्छ। त्यहाँको चाइनिजहरूले नाकाबन्दी गरेको आर्थिक नाकाबन्दी नै हो यो। चाइनिजहरूले नाकाबन्दी गरेको त बोल्दैन मिडियाले। अब फेरि सरकारमाथि ल्याएर दोष दिन्छ भने चाइनिजहरूले त्यो आखिर मानव हो नि बाबा, त्यो मानव हो। हाम्रो पनि के अरे त्यहाँनिर पनि भूकम्पनी परेको मान्छे मानवै हो अफगानिस्तानमा। हामीले मानवता देखाउन हामी अफगानिस्तान पुग्छौँ भने चाइना मानवता देखाउन बोर्डरमा आएर त्यहाँ फ्रीमा किन बाँड्दै हुन्थ्यो नि त। चाइनाले बाँड्दै हुन्थ्यो, त्यो अपेक्षा राम्रो हो डाक्टर साहब, ल्याउन दिए पनि हुन्थ्यो नि त। ल ल्याउन सरकारले पहल गर्नु पर्यो नि त डाक्टर साहब। सरकारले यहीँ तातो पानी नाका खोल्न सकेन, हिल्सा खोल्न, चाइनातिरको त सबै बन्द छ नि भूकम्पपछि। सुन्नुहोस् न, त्यही त हुम्लाको एकजना नेता हुन्थ्यो जो त्यहाँको सदरमुकामको गाउँपालिकाको अध्यक्ष पनि हुन्थ्यो, के अरे प्रमुख हुनुहुन्थ्यो। उहाँले भाषण गरेर पत्रकारहरूको ठुलो टोली गएको थियो त्यहाँनिर। प्रेस काउन्सिलको अध्यक्ष अहिलेको जानुभएको थियो, न्यूनतम पारिश्रमिकको अध्यक्ष जानुभएको थियो, त्यहाँनिर यो प्रेस युनियनको अध्यक्ष बद्री सिग्देल जानुभएको थियो। त्यहाँ उहाँको एउटै कुरा त के थियो भने, तपाईँहरूले सरकारलाई भनिदिनुहोस् यो चाइनातिरको बोर्डर हामीलाई खोला गरिदियो भने नि सामान लानलाई, हाम्रो जडीबुटी यहाँ जुन बिक्री हुन्छ नि, हामी जडीबुटीबाट अरबौँ कमाउँछौँ यहाँनिर पैसा सबै मिलेर। तर के छ, त्यो जडीबुटी यहाँबाट सुर्खेतपुरा प्लेनमा, अनि सुर्खेतबाट नेपालगञ्ज हुँदै बोर्डर लैजा, त्यहाँ हुँदै बम्बईको बन्दरगाह पुग्छ, त्यो बन्दरगाहबाट फेरि घुमेर चाइना नै पुग्छ अरे। हेर्नु है, यति घुमाएर गइरहेको छ, जसले गर्दा हामीले सस्तोमा बेच्नु पर्दछ। हामीले डाइरेक्ट यहीँबाट चाइना दिन पायौँ भने त हामीलाई कति फाइदा हुन्थ्यो। त्यसैले यो बनाइदेऊ न, पहल गरिदेऊ न भन्दाखेरि नेपाल सरकारले पनि पहल गरिदिँदैन। यो त के हुन्छ नि, अब नेपाल सरकार त्यतिखेरको सरकार त कहिले माओवादीले पनि बनाए, कहिले एमाले पनि बोलाए, कहिले काङ्ग्रेसले पनि बोलाए, कहिले मधेसवादी पनि भए। तर सबै के छ भनेदेखि नि कतै न कतैबाट इसाराबाट चल्ने। त्यो नखोल भनेपछि स्टप, त्यो नखोल भनेपछि स्टप। भनेपछि त्यो एउटा तपाईँले भनेको जुन केस छ त्यो हिमाली भेगको लागि स्पेसल रूपमै दूरदर्शी भएर कार्यक्रम ल्याउँ, त्यसमा राष्ट्रियताको मामलामा विदेशीको दबावमा पर्नु हुँदैन। यो त मैले देखेको छु, म गएर त्यो पाटो एउटा भयो डाक्टर साहब। तर हाम्रो फेरि पनि मुख्य प्रश्न, नेपालले जुन पहिलोपटक पठाएको हो त्यो पठाउने कुरोमा हाम्रो अब्जेक्सन रहेन। सामग्रीहरू त्यसरी जुन एउटा जम्बो टोली बनाएर जसरी लिएर गयो, सरकारले जसरी त्यो सामानहरू लिएर गयो, त्यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? यो के हो भने कहिलेकाहीँ के हुन्छ, छिमेकी बिचमा तिउन साटासाट भन्छ हामी गाउँघरमा होइन, एकअर्काको घरमा तिउन साटासाट गर्दाखेरि के मित्रता बढ्छ नि त। मित्रता बढाउने एउटा खुड्किलो हो। तपाईँले हेर्नुहोस् 72 सालको भूकम्प नेपालले धेरै दाद दियो, तर चाइना पनि त भूकम्प गएको थियो नि। त्यो चाइनाले कसैसँग लिन चाहेन,
कोहीसँग लिनु पर्यो भने त्यो आफू कमजोर हुन्छ सोच्छ मान्छेले। तर हाम्रो नेपालले जुन दियो यसले गर्दाखेरि हामी पनि दिन सक्ने छौँ है भन्ने अन्तर्राष्ट्रिय रूपमा त न्युज बन्छ। त्यसले गर्दा हाम्रो पनि राष्ट्रियता अलिकति के हुन्छ प्रचार हुन्छ। त्यो हामीले सबै प्रचार होस् हामी दिन हाम्रो गौरवको लागि गर्नुपर्छ भनेर गरेको हो यो। हो हाम्रो गौरवको लागि गर्नुपर्छ। तर मैले त्यसमा अलिकति शङ्का के लागिरहेको छ भनेदेखि नि अब भित्र पसेर मैले हेरेको छैन त्यो प्लेन जान्छ उताबाट के लिएर आउँछ खाली आउँछ अथवा यहाँबाट टन्नै मान्छे भरेर लगाएको छ के लिएर आउला र डाक्टर साहब सामान लाने भने जम्बो टोली बनाएर लिएर गएको छ। त्यति सहयोग गर्नु थियो भने पनि हिजो जति बेला तालिबानले त्यहाँ सत्ता कब्जा गर्दै गर्दाखेरि त्यहाँ रहेका नेपालीहरूले हार गुहार गरेर ए सरकार हामीलाई फिर्ता लिएर जाऊ न देशमा चाहिँ लिएर जाऊ न भन्दा जसरी अरू देशले लिएर गए आफ्ना नागरिकहरू त्यति बेला सरकारले सक्दै नसक्ने जाँदै नजाने वास्तै नगर्ने। अनि आजको दिनमा चाहिँ त्यही द्वन्द्वग्रस्त मुलुकमा अब चाहिँ जम्बो टोली लिएर अनि चाहिँ राहत बोकेर जानुको चाहिँ तात्पर्य यहाँ के हो त यो भन्न खोजे डाक्टर साहब। अब यस्तो हुन्छ सिधा कान नपक्रेर घुमाएर कान पक्रिने हुन्छ नि यो हुनसक्छ है। मैले अनुमान गरौँ अमेरिकासँग नेपालको सम्बन्ध राम्रो छ। अमेरिकाले भर्खर छोडेर गएको हो। अमेरिकाको बजेट आयो भन्यो भने त्यहाँनिर मान्छेहरू त्यो फेरि आक्रोशित होलान् के होलान् अनि तिमी लगिदेऊ न तिम्रो नाउँबाट भनेर यताबाट गरेको पनि लगेर दिएको हुनसक्छ होइन। मैले त्यही भएर भन्दैछु त्यसमा आउँछ के भन्न सोधेको है। त्यसमा हाम्रो कतिजना गयो जम्बो जेटमा मान्छे त अरू अट्छ नि त अथवा सामान लिएर गएको त्यो सामानभित्र के सामान आउँछ त सामान त बोकेर के सामान छ त्यो सामान जुन लिएर गइयो त्यसको बदलामा त्यहाँबाट कुन सामान ल्याउँदैछन् अथवा खाली आउँछ अथवा केही बच्चै खुचेका नेपाली नागरिकहरू जो अहिले पनि त्यहाँ फसेका छन् उनीहरूलाई एउटैजना ल्याइदियोस् न। त्यो एउटा एकजनाले नै एकबाट अमेरिकाको प्लेन यहाँ आएको छ मलाई थाहा छ। एकजना यहाँ फसेको मान्छेलाई होइन अमेरिकादेखि प्लेन आएको छ। तर हाम्रो त त्यस्तो हुँदैन त्यहाँ धेरै नेपालीहरू फसेका छन्। म तपाईँलाई एउटा कुरा बताइदिउँ नेपालमा मैले एउटा घटना देखेको छु अनमिनको प्लेन त्यतिखेर अनमिनको विशेष आफ्नै प्लेन थियो। एकजना अनमिनको कर्मचारी मैले चिनेको एकजना भाइ हुन्थ्यो म विराटनगर हुन्थ्यो मलाई काठमाडौँ आउनु पर्यो अनि उहाँलाई लिनलाई यहाँ एउटा प्लेन गयो उहाँलाई लिएर एक्लै मात्रै एक्लै त्यो भनेको नागरिक प्रति राज्यको दायित्व। तर अब हाम्रो त त्यति बेला जति बेला समस्यामा पर्छन् नागरिकहरू त्यति बेला राज्यले दायित्व वहन गर्दैन। अनि अहिले यो हठात यो जुन राज सामग्री बोकेर गयो यो चाहिँ के देखाउनको लागि गरो त भन्ने कुरा हो कि डाक्टर साहब। होइन त्यसभित्रको कुनै न कुनै चलखेल त्यहाँ होला तपाईँले देखाउन। तर एउटा राष्ट्रियताको मामला हामीले सरकारको नीतिलाई हेर्दा जहिले पनि नेगेटिभमा त हेर्नु भएन किनभने हामी पनि दिन दाता हो। हामीले अस्ति नै भुटानले दियो भुटानसँग लिने त भन्थ्यो नि त यहाँनिर कतिले फेरि जे पनि न्यु खोज्छ नि त मान्छेहरूले भुटानसँग त लिने भनेर भन्ने खालको मान्छेहरूलाई त एउटा सरकारले जवाफ दियो नि त हामीले अरूलाई पनि पर्दा दिन्छौँ हामीले पनि अरूलाई दिइरहेको छौँ पर्दाखेरि भन्ने कुरामा दिएको एउटा नमुना देखाइदिएर विदेशलाई पनि सहयोग गरेर हाम्रो मित्रता छिमेकी मुलुक अझ तपाईँले हेर्नु न सार्क मुलुक हो क्या त्योभन्दा ठुलो कुरा त यो सार्क सम्मेलन तपाईँलाई थाहा छ नि सार्कको कन्सेप्ट कसले ल्याएको त राजा वीरेन्द्रले ल्याएको हो नि त। राजा वीरेन्द्रले ल्याएको सार्कको कन्सेप्टभित्र रहेको त्यो सार्क मुलुक त्यसमा अप्ठ्यारो परेको छ। हामीले भारतलाई सहयोग गर्न कहिले गरिरहेको हुन्छौँ जङ्गबहादुरले भारतलाई सहयोग गरेको होइन त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदाखेरि यहाँको सेना गएर सहयोग गरेको होइन। हामीले गोर्खालीहरूलाई भर्ना हुन दिएर सेना दिएर सहयोग मानव दिएर सहयोग गरिरहेछौँ जनशक्ति दिएर सहयोग गरेको छैन भारतलाई गरेछ नि त। भनेपछि के हुन्छ विभिन्न किसिमले सहयोग गर्ने क्रममा सहयोगमा हाम्रो सहयोग उसले स्वीकार त्यो ठुलो कुरा हो होइन। सहयोग दिनुपर्छ छिमेकीलाई पर्दाखेरि हेर्नुपर्छ नेपालीहरूको त्यो स्वभाव पनि हो र सरकारले त्यही स्वभावलाई प्रतिबिम्बित गरो त्यसमा हाम्रो अब्जेक्सन रहेन। तर त्यही सरकारले हुम्लामा नेपालीहरूले चामल नपाउँदाखेरि किन प्राथमिकता दिइराखेन भन्ने कुरो चाहिँ हो कि डाक्टर साहब। अब तपाईँले त्यही हेर्नु तपाईँलाई बताइदिन्छु म अस्ति लाहानमा थिएँ हेर्नुहोस् लाहानमा एक हप्ता बस्दाखेरि प्रत्येक दिन 400-500 ट्र्याक्टरमा टन्न बोराका बोरा धानहरू त्यहाँ कृषि त्यो बेच्नलाई ल्याउँथे सरकारले किन्थ्यो सरकारले किन्ने ठाउँ सरकारी संस्थाहरू जुन छ नि त्यो लाइन यहाँदेखि आँखाले देख्ने भ्याउनेसम्म लाइन लाग्यो त्यो त्यो ट्र्याक्टरहरू सबमा धानै धान हुन्थ्यो लाग्थ्यो ओहो कति धान आज मात्रै होला कि यहाँ लिने भने सधैँ यत्तिकै हुन्छ भने भोलिपल्ट पनि गएर हेर्छु त्यत्तिकै छ पर्सिपल्ट पनि गएर हेर्छु त्यत्तिकै छ भने कतिले धान बेच्न ल्याइरहेको छन् हेर्नु त्यहाँनिर धान उपरिमाथि थुपरी त्यहाँ छ। अब त्यहाँनिर कम छ फल धान त फल्दैन त्यहाँनिर त होइन। अब त्यो ठाउँमा लगेर त्यो के अरे तर के भने अब अहिले लगेर दिनु त त्यहाँ त गाडी जाँदैन। अस्ति हामी तपाईँलाई मुस्ताङ जाँदाखेरि गाडी छ सबै कुरा छ तर के अरे हिउँ परेकोले गाडी छिरै सबै चिप्लेर लड्छ भने फर्केर आयो बाटोमा होइन। त्यसले गर्दा के हुन्छ भने तपाईँले यो
त्यो पत्रकारलाई त के अरूलाई ब्याड भयो भने पत्रकारलाई गुड हुन्छ अरे क्या हजुर होइन अनि त्यहाँ अरूलाई ब्याड भयो भने पत्रकारले सुरुमै यस्तो ठाउँमा यति पुगेन भनेर त्यो पनि रिपोर्टिङ गरिदिनु पर्यो होइन सुरुमै ल्याउनु यो सक्नु पर्यो घटनामा त डाक्टर साहब स्वयं नै विज्ञ पत्रकार हुनुहुन्छ यो हुम्लामा खाद्यान्न अभाव हुने अथवा सुदूरपश्चिमतिर जे जस्ता समस्याहरू आउने खास गरी माथिल्लो बेल्टमा ती समस्यामा हाम्रो सरकार अथवा त्यहीँ बनेका ती पनि छन् अहिले सरकारहरू ती सरकारहरूलाई जानकारी हुँदैन होला र यस्तो समाचार बन्ने परिस्थिति त सरकारले नै सिर्जना गरिदिनु भन नि त तपाईँ यहीँ ग्यास सिलिन्डर हुन्छ नि बेच्न ल्याए काठमाडौँमा जब हाकार हुन्छ भनिसकेपछि घरमा चाडा भए पनि 5 महिनालाई पुग्ने चाडा छ भने पनि दुईटा किन्न गइहाल्नु लाइन लागिरहेको हुन्छ मान्छे अनि हाकार भयो भनेर भन्छन् त्यस्तै हुनसक्छ हेर्नुहोस् तर के भने मैले के भन्छ नेपालमा सूर्य पनि अस्ताउन मात्रै पश्चिमतिर जान्छ भन्ने मैले भनेको थिएँ नि अथवा के भन्न खोजेको भनेदेखि विकास पनि अन्तिममा बचै खुचेको मात्रै लिएर पश्चिम जान्छ त्यही भएर शेरबहादुर देउपालाई जिताऊ भनेर भन्न त भनेको थिएँ अब शेरबहादुर देउपालाई पार्टीले जिताएको छ यिनले के गर्नु पर्यो भनेदेखि यो सबक सिकेर शेरबहादुर देउपालाई प्रधानमन्त्रीलाई मेरो अनुरोध छ तपाईँले त्यो पश्चिमतिरले तपाईँले अथवा सुदूरपश्चिमको अथवा हिमाली भेगको जुन छ जहाँ पनि हिमाली भेग होस् त्यो भेगमा सधैँ अप्ठ्यारो पर्दा पुग्न सकिँदैन चाहेर पनि हेलिकप्टर नझरेको मेरो माइजूले मलाई भन्नुभएको छ एक महिनासम्म खाएर यसरी बस्नु परेको त त्यो कारणले गर्दा उहाँले के गर्नु पर्यो भनेदेखि जतिखेर लान सकिन्छ त्यतिखेर बढी लगेर राख्नु पर्यो क्या यतिले पुगिहाल्छ भनेर अलि हेपा प्रवृत्तिले कम मात्रै कोटा दिने गर्नुभयो भने काम छैन किनभने तपाईँले हेर्नुहोस् मैले लाहानको घटना देखाएँ लाहान मात्रै सबै जिल्लामा त्यही होला तराईमा अहिले लाइनका लाइन ट्र्याक्टरका ट्र्याक्टर धानहरू किन्ने कामहरू भइरहेको छ जुन कुराहरू एक ठाउँमा धेरै छ एउटा जिल्लामा अर्को जिल्लामा पुर्याउनु पर्ने छ त्यो काम त सरकारको दायित्व हो सरकारले अथवा हामीले पनि कतिपय देशहरूको सहयोग लिन्छौँ भने हाम्रो भन्दा तल्लो हैसियत दर्जामा पुगेका देशहरूलाई सहयोग गर्दाखेरि र त्यसमाथि पनि सार्कै एउटा देशलाई चाहिँ सहयोग गर्दाखेरि त्यो समस्या होइन अब्जेक्सन त्यहाँनिर होइन अब्जेक्सन त्यो त नेपालीहरूको बानी नै हो हामी चाहिँ छिमेकीले खाएन ध्यान दिन्छौँ बरु आफू नखाए नि सहयोग गर्छौँ भने त्यसमा अब्जेक्सन भएन क्या तर सरकारको दायित्व त सबतिर पुग्नु पर्ने भन्ने कुरा हो ठिकै छ डाक्टर साहब यसमा समस्या रहेन तर यहाँ प्रब्लम कहाँनिर भयो भने अहिले कोरोना बढ्दै गर्दा नि डाक्टर साहब नेपालमा चाहिँ 1,94,000 डोज चाहिँ खोप रहेछ सिरिन्ज चाहिँ 30 लाख रहेछ सरकारको ध्यान चाहिँ कता छ पहिला जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभन्दा अगाडि खोप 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 भन्नुहुन्थ्यो अहिले त्यो खोप्ने सिरिन्ज चाहिँ किन ल्याउनु भएन सिरिन्ज कम भएको भनेको हो त्यो सिरिन्ज कम भयो भन्दाखेरि तपाईँले हेर्नु भने उनीहरू ल्याउँदाखेरि सुरुमा अब सिरिन्ज लिएर आयो होला नि हेर्नुहोस् होइन कति सिरिन्ज सहितको त्यो सँगसँगै ल्याउनु पर्ने हो अब आइहाल्छ ल्याइहाल्छ किन ठेक्का पट्टा तपाईँले पहिले हेर्नुभयो नि एकपल्ट ओम्नीले यति ल्याउने भने त्यहीँबाट सुरु भयो के अरे हुने बिरुवाको चिल्लोपात भन्ने कुरा सुरुमै थाहा हुन्छ क्या भनेपछि यो सरकार हुने बिरुवाको चिल्लोपात देखिएन कुनै पनि सरकार देखेन हुने बिरुवाको चिल्लोपात भनेको त कुनै पनि सरकार कुनै पनि कुरा किन्दाखेरि मैले भनेको होइन फेरि हिदेश त्रिपाठी स्वास्थ्य मन्त्री हुँदाखेरि कमिसनको कुरा मिलेन त्यही भएर ल्याउन सकिनँ भन्यो हो भनेन नि त मैले उसले इन्टरभ्यूमै भनेको छन् कमिसनको कुरा मिलेन त्यही भएर ल्याउन सकिनँ भनेपछि त्यो तपाईँले त्यो भनेको कुरा पनि कमिसनको कुरा कतै मिलेको छैन होला त्यही भएर ल्याउन सकेन यसमा त हाल्ने भनेको कुरा यो सरकारले यो सिरिन्ज नआउनुलाई खास हामी चाहिँ नि अन्यथा नमान्दा हुन्छ कमिसनकै खेलको हो त्यो स्वास्थ्य मन्त्री हिदेश त्रिपाठीकै कुरा सुन्नु भने ठ्याक्कै पुग्छ डाक्टर साहब अब यो अर्को विषय छ लिपुलेखमा सडक भारतले विस्तार गरिरहँदा भारतीय प्रधानमन्त्रीले त्यसलाई चाहिँ नि खुलेआम रूपमा सार्वजनिक वक्तव्य दिइराख्दाखेरि सरकारको मौनतालाई अर्थपूर्ण रूपमा सबैले हेरिरहेका छन् सरकार किन बोलेन भन्ने प्रश्नहरू सर्वत्र उठेका छन् डाक्टर साहब के भन्नुहुन्छ यसमा हो कस्तो गजब कुरो उठाउँ एकदम अहिले यो राष्ट्रियताको मामलामा एकदम संवेदनशील हो बरु एक दिन भोको बस्न सक्छन् नागरिकहरू 2 दिन भोको बस्न सक्छन् नेपाली गोर्खालीहरू होइन भोको बसेका पनि छन् होइन कतिपल्ट तपाईँले हेर्नु भने तर भोको बगे पनि 2 दिनसम्म बाटो हिँडेर गएका छन् तर राष्ट्रको एक भित्ता जग्गा पनि कसैले क्याप्चर गर्यो भने त्यसको लागि खुन बगाउन तयार छन् भोकै लडेको बलभद्र कुँवर याद छ नि त पानी खान प्याक भएर लडेको बलभद्र कुँवर याद छ नि त त्यस्तो दुःख गरेर अर्जेको ठाउँलाई सरकारले नहेर्नु भने त सरकारको लाचिपना हो तर यो सरकारले मात्रै होइन कुनै पनि सरकारले हेरेको छैन कहिले पनि हेरेको छैन त्यसको तपाईँले के हुन्छ भने अब यसमा कसलाई दोष दिने भन्ने हुन्छ दुईवटा रणनीतिक कुरा छ यहाँनिर एउटा विज्ञप्ति चाइनाले निकाल्यो हाम्रोसँग सीमा विवाद छैन भनेर
भारतले पनि फेरि विज्ञप्ति निकाल्यो, भारतको दूतावास निकालेको छ, दुईटै दूता कम्पिटिसन भएको छ। यहाँ हेर्नुहोस्, उसले पनि के हुन्छ नि हाम्रो विवादको कुरामा हामीले लेखेर जवाब पठाइसकेको छ सरकारलाई भन्यो। अब सोसियल मिडियामा आइरहेछ त्यो जवाब के पठायो हामीलाई जानकारी दे भन्ने कुरा आइरहेछ। सरकारले एक दिन जानकारी देला। तर तपाईँले भन्दाखेरि जब मोदीले बोले, मैले ए मोदीजी क्या बोल रहे अब भन्छु क्या म चाहिँ, किनभने मोदीजीले बोलेको कुराले म आफै एकपल्ट भुक्तभोगी भएको छु क्या। मैले नै गएर भाषण गर्नु परेको छ। हेर्नुहोस्, मोदीजीले बिहारमा, मोदी प्रधानमन्त्री हुनुभन्दा अगाडि कुरा गर्दैछु, पहिलो पटक प्रधानमन्त्री हुनुभन्दा अगाडि कुरा गर्दैछु म तपाईँलाई। जतिखेर उनी संसदमा यहाँ आएर भाषण गरे नि अनि सबैले थप्ली बजाएर वाह वाह गरे नि मोदीलाई, त्योभन्दा 1 महिना अगाडि पटनामा हामीलाई बोलाएको थियो, एउटा संस्थाले बोलाएको थियो। त्यसमा म गएको थिएँ। त्यसमा युपी, बिहार एन्ड नेपालको रिलेसनमा चर्चा थियो। त्यहाँ मैले आधा घन्टा बोलेको छु, त्यो मैले रेकर्ड गरेर ल्याएको छु, अहिलेसम्म मसँग रेकर्ड छ। र त्यो गोष्ठीमा उठेका निचोड कुराहरू मसँग टिपोट सबै छ। त्यहाँ गोष्ठीमा मैले भाषण गरेर के भनेको भने मोदीजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थेन, बिहारको चुनावमा आउनुभएको थियो, उहाँले भाषण गर्नुभएको थियो, जब जब भारतलाई ठुलो मान्छेको आवश्यकता पर्छ तब तब बिहारले जन्म दिन्छ भनेर बुद्धको जन्म र सीताको जन्म बिहारमा भएको भनिदिनु भयो। तर हामी दुईटैको जन्म त नेपालमा भएको भन्छौँ। अनि यो के, अनि अब त उहाँ प्रधानमन्त्री हुनुभयो, मैले भाषण त्यही गरेको थिएँ। अब त उहाँ प्रधानमन्त्री हो, इन्डियामा गएर मैले भाषण गरेको छु, नेपालमा कराएर हुँदैन, उही गएर मैले कराएको छु। अब त उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँलाई भनिदिनुहोस् हाम्रो प्रोफेसरहरूको चिया गफ जब हुन्छ त्यतिखेर कुरा उठ्छ मोदीजीले यो किन भन्नुभयो, यसको एकाडेमिक छिनोफानो गरेर यसलाई समाधान गरिहाल्नुपर्छ। ल्याङ धेरै राख्नु हुँदैन। हामी बिचको त सांस्कृतिक सम्बन्ध, सामाजिक सम्बन्ध छ होइन, आर्थिक सम्बन्ध। सरकार किन बोल्दैन? स्थापित संयन्त्र मार्फत त्यति भनिसकेपछि उसले यहाँ आएर बोले बुद्धको जन्म नेपालमा भएको भने, तर पछि फेरि गएर कता गएर जापानमा गएर फेरि भारतमै भनिदिए। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने नि मोदीले बोलेको कुराको पछि लागेर हिँड्नुभन्दा यो भन्दा प्रश्न भारतीय प्रधानमन्त्रीले बोलिसकेपछि सरकारले त्यो चाहिँ यस्तो यस्तो हो है, उहाँले बोले पनि कुरो यो भनेर स्पष्ट पार्नु, जनतालाई जानकारी दिनु दायित्व होइन सरकारको। अनि संविधान के अरे तपाईँले हेर्नु 2 रुपियाँको टक निकालेर हिजो भर्खर निकाल 2 रुपियाँको पैसा, त्यसमा चुच्चे नक्सा हालिसक्यो त, त्यो जवाफ भएन। त्यो त सर्वत्र चुच्चे नक्सा हालेको छ नि, चुच्चे नक्सा हालिसक्यो। हाम्रो यो भने के उसले कराएपछि हामीले कराइराख्नुपर्छ भने कराएर पाउनु पर्यो, अनिवार्य गर्नुपर्छ। उसले त्यहाँ एउटा शब्द बोलेको छ हेर्नु है, तपाईँले काङ्ग्रेसको महामन्त्री दुईटाले संयुक्त रूपबाट विज्ञप्तिका साथ बुझे, एमाले जारी गर्यो, राप्रपाले जारी गर्यो, माओवादीले विरोध गरिरहेछ, त्यो कुरो त राजनीतिक दलहरू कराए, सरकार कराएन भन्ने कुरो हो। होइन यसो हो, सरकारले चिठी पठाएको छ, हामीले जवाफ पठायौँ भनेपछि सरकारले कराएन होला त। सरकारले जति पनि सरकार टोयलेट जान्छ, म टोयलेट गएँ है भनेर जनतालाई भन्नुपर्ने, यसो भन्नु। उसले के अरे सरकारले म भात खाएँ है भन्ने देउबाले सुनाउनु पर्ने। उसले भारतीय राजदूतावासले भन्दैछ हामीले नेपाल, म त छुनुहोस् परराष्ट्र मन्त्री एमालेको परराष्ट्र मन्त्री थिए नि उनी के अरे प्रदीप गेवाली, जुन दिन उनी इन्डिया जाँदै थिए वार्ता गर्नको लागि, त्यो दिन बिहानै 7 बजे गएर उनको क्वार्टरमा मैले इन्टरभ्यू लिएको थिएँ क्वार्टर। होइन त्यत्रो व्यस्त हुँदा पनि उनले इन्टरभ्यू दिएका छन्। उनले म यो चुच्चे नक्सा कुरा उठाउँछु भनेका थिए त्यहाँ, त्यसको बारेमा उहाँ कुरा उठाउँछु, उसले कुरा त्यो कुरा उठाउनै दिएनन् उहाँलाई होइन, उहाँ त्यहाँनिर होइन त्यो बहसमै ल्याउन दिएनन्, भिन्दै कुरा हो। त्यति पेले अनि सरकारले प्रयासै गरेर गाली गरेर हुन्छ। सरकारले प्रयास गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउपालाई इन्डियामा बोलाइएर इन्डियामा उसलाई बोल्न नदिँदा हो, यहाँ त बोलेको छ नि महामन्त्री दुईटाले बोल्नु भनेको के त। सुन्नुहोस् है, महामन्त्री दुईटा काङ्ग्रेसले बोल्नु, त्यो पनि पहिले कसलाई गएर भेटे, शेरबहादुर देउपालाई गएर भेटे। शेरबहादुर तत्काल के भने त, शेरबहादुर देउपाले के भने परराष्ट्र मन्त्रीलाई भने कि तपाईँ तुरुन्तै बुझ्नुहोस् त के यसको मलाई जानकारी गराउनुहोस् भन्यो भने होइन। अब तपाईँले के भने उसले परराष्ट्र मन्त्रीले जानकारी गराएपछि उसले फेरि बोल्छ होइन। यो कुरो के आएको छ भने यो कूटनीतिक स्थापित संयन्त्र मार्फत समस्या समाधान गरौँ भनेर भारतले बोलो भन्ने कुरा आएको छ। यो संयन्त्र भनेको परराष्ट्र मन्त्री स्तरीय हो, तर त्यसको त बैठकै बस्दैन कसरी। यो कुरा महामन्त्री दुईटाले लेखेको 7औं बुँदा पनि त्यही छ। तपाईँले हेर्नु दुईटै देशको बिचको, दुई छिमेकी मुलुकहरूको बिचमा कूटनीतिक पहलबाटै गर्नुपर्छ भनेको छ। दुईटै छिमेकी भनेको छ। सबभन्दा ठुलो कुरो तपाईँ बताइदिनु, जसले भारतले मिच्यो भने म पनि मिच्यो भन्छु, किन संसदको सर्वसम्मतिबाट भारतले मिचेको प्रमाणित गरेर नक्सै चेन्ज गरेको छ होइन।
जुन संविधान हामीले पहिले भनौँ त्यो संविधानमा गलत गरेछौँ, हामी बेकुफ भएका रहेछौँ। नेपाली संविधान सभाका सबै सदस्यहरूलाई बेकुफ कसैले बनायो, डिजाइन बनाउने मान्छेहरूले। अब त्यसलाई त कारवाही भएन, चेन्ज गरिदियो। तर म एउटा कुरा तपाईँलाई बताउँछु, एकदम सिरियस कुरा छ यो। फेरि आम पब्लिकले बुझ्नुपर्छ, आत्तिएर मात्तिएर के अरे रिसाएर कुरा नगर्नुहोस्, गम्भीर भएर सोच्नुहोस्। चीनले सन् 2015मै लिपुलेकलाई भारत र चीनको व्यापारिक मार्गमा सम्झौता गर्यो। नेपाललाई सोध्यो है, नेपाललाई प्रश्न छ एउटा। भारत र चीन बीच भएको समझदारी थियो त्यो त्यति बेला, सम्झौतै गरेको थियो त्यहाँ। अनिखेर के अरे उ गर्ने के अरे लिपुलेकलाई व्यापारिक मार्ग, लिपुलेक कहाँ पर्छ भन्छ, लिपुलेक भन्दा त 32 किलोमिटर भन्दा अझै उता कति पर त्यो के अरे हाम्रो कालापानी लिपुलेक, हामी अझ कहाँ भन्छौँ परसम्म याङ्टीकुती भन्ने रोड सडक के अरे जुन के अरे खोलाको नाउँ बनायो भन्दैछ नि हामी कालीलाई होइन, लिम्पियाधुरासम्म हाम्रो भन्छौँ। लिम्पियाधुरा त उहाँको कुरा हो। अझै पूर्वैतिर रहेको लिपुलेक जुन नेपालको ग्यारेन्टी हो। हेर्नुहोस् फेरि तपाईँलाई एउटा घटना बताइदिन्छु। लिम्पियाधुरा भन्ने ठाउँलाई ब्रिटिस इस्ट इन्डिया कम्पनी हुँदै ब्रिटिस इस्ट इन्डिया कम्पनीले लिम्पियाधुरालाई आफ्नोमा गाभेको थियो, तर लिपुलेक र कालापानीलाई नेपालमै राखिदिएको थियो। त्यहाँ तिनै झगडा छ। मान्छेले नक्सा अध्ययन गर्नुपर्छ। एउटा टोली आयो ब्रिटिसको नक्सा बनाउने टोली है, त्यो ब्रिटिसको नक्सा बनाउने टोली आयो, त्यहाँ गएर गाउँ गाउँ घुम्यो। अनि त्यहाँनिर उसले लोकल भाषा खोज्छ क्या, यिनीहरू एकदम इन्ट्रेस्टिङ। अनि यो काली नदी भनेको त्यसलाई त्यो गाउँको मान्छेले कुती याङ्ती भन्दा रहेछन्। अब त्यसको भाषा उसले बुझेन केही, यसको अर्थ के हो भनेर लगाएन। अब अहिले अर्थ त्यो त काली नदी नै भनेको रहेछ भन्नु थियो नेपाली भन्दाखेरि होइन, तर कुती याङ्ती भने। अनि उसले कुती याङ्ती लेखिदियो होइन। कुती याङ्ती भने कुती याङ्ती त हो नि त गाउँको, त तिनीहरूको भाषामा लोकल भाषा त कुती याङ्ती नै हो, तर त्यही काली पनि हो भन्ने फेरि हो होइन। त्यहाँ कोष्टमा काली लेखिदिएको हुन्थ्यो, उसले कुती याङ्ती लेखिदियो। सुन्नुहोस् है कति मिठो घटना छ। कुती याङ्ती लेखिदिइसकेपछि के भनेदेखि त्यो ठाउँ अब काली खोज्दाखेरि यता अर्को पनि छ नि त बिचको भाग। अनि अब तपाईँले त्यो उता पारिसकेपछि पछिल्लो चरणमा आएर के गर्यो, जब ब्रिटिस इस्ट इन्डिया कम्पनी गयो फर्केर भारतलाई छोडेर गयो नि स्वतन्त्र बनाएर, त्यतिखेर यो कालापानी र लिपुलेक उसलाई दिएर गएको थिएन, तर लिम्पियाधुरा दिएर गएको थियो। हेर्नुहोस्, तर फेरि के गर्यो भने काली नदी हो भने बुझेर त्यहाँ समझदारी हुँदा यतासम्म दिए। काली नदी त्यहाँ जाँदै कोही जाँदैन, सबैले के भन्छ फटाहा कुरा गर्छ क्या सबैजना। म गएको थिएँ, यस्तो गरेको थिएँ, उसो गरेको थिएँ भन्छन्, तर कोही गएको थिएन। त्यहाँ अनकन्टा त्यहाँको जनताहरू त कति दुखित रहेछन्। म त पछि उनीहरूको इन्टरभ्यूहरू थाहा पाएँ। बाफ्रे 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 त्यत्तिकै गफ लाउँदो रहेछन् होइन। त्यो ठाउँ त्यति दुखेद, किन वास्तै नगरेको ठाउँ चाहिँ जतिसुकै दुर्गम क्षेत्र भए पनि सीमा क्षेत्रको त एकदम इम्पोर्टेन्ट हुन्छ नि त, तर त्यहाँनिर वास्तै गर्दा रहेछन्। हेर्नुहोस् त्यत्तिकै भइहाल्छ भन्दा रहेछन्। अब राजाले दुई पेटी सुन लिएर यस्तो गरेको आरोप लगाइदिए पहिले त होइन, बेचेको भने आरोप पनि लगाइदिए मान्छेहरूले। अब राजाको सुनको कहानी त मैले सुनाइहालेँ, अर्कै रहेछ। 2 पेटी सुन त हो राजाको, तर त्यो सुनको कहानी त अर्कै हो। अब त्यसको कुरा तपाईँलाई मैले बताइदिउँ। त्यो 2 पेटी सुन भने क्या त्यो उतापट्टि कालापानी लिपुलेकमा राख्छ हो, के हो त्यसको खास भनिदिनुहोस् त आज। हो, अनि तपाईँलाई मैले अस्ति भनेको थिएँ होला, किनभनेदेखि राजा महेन्द्रले नारायण हिटी दरबार नेपाल सरकारलाई 14 करोडमा बेचेको। नारायण हिटीको प्रसङ्ग भन्नुभएको थियो योभन्दा अघिल्लो अन्तर्वार्तामा। त्यही त अनि त्यही 2 पेटी सुन लिएको भन्छ नि त मान्छेले होइन। अब त्यो सुन त अनिखेर 2 पेटी सुन देखेपछि अनि त्यो इन्डियाले दियो होला भन्छ, उसले आफैले किन्न सकेन नि त त्यहाँनिर। बरु त्यो सुन चाहिँ कहाँ छ खोज्नु न बरु त्यो होइन। त्यो सुन अब यहाँबाट हात्ती छिराइदिन्छु भन्छन्, एयरपोर्टबाट राख्छ त्यहाँ सुन अनि सुन त्यही त। अब तपाईँले एउटा कुरा बताइदियो, अरू 10 करोडको सुन कम थियो होला त भन्नु, 10 करोडको त्यो जमाना किनेको। अर्को कुरा तपाईँलाई बताइदिउँ, त्यो कुती याङ्ती भनिसकेपछि त्यही काली भनिसकेपछि हाम्रो त्यहाँसम्म हामी दाबी गर्न पायौँ, शब्दकोश अनुसार दाबी गर्न पायौँ। तर रणनीतिक अनुसार के भने उसले बिस्तारै कब्जा हाम्रो के हुन्छ तराईमा अलिकति आली खप्दै गएर एक धुर त्यति खाइदिन्छ अर्कोले होइन। त्यस्तै भएर खाइदिएको उसले। अब त्यसले सडक बनाएको कुरा त हिजो अस्ति नै विवादमा आइसकेर कुनै पनि सरकारले नबोलेर चुप लाएर बसेको स्थिति हो नि त। अनि हामी चाहिँ जहिले पनि जुन सरकारले भन्छ हामी अब 50 वर्ष पछाडि कुनै सरकार बन्छ भने पनि तपाईँले यही क्वेसन सोध्नुहुन्छ, त्यहाँ सडक त पिच बनायो अरे, अहिले 6 लाइनको बनायो अरे भनेर फेरि प्रश्न आउन सक्छ। त्यो बनाएछ उसले। प्रश्न गर्नु गलत भयो कि
त्यो जोसप्रति लक्षित गरिएको छ त्यो प्रश्न, उनीहरूले मौनता साध्नु चाहिँ गलत भयो हो। नेपालले त्यो हिम्मत गरेन। किन गरेन डाक्टर साहब? कम्तीमा बोल्नु त पर्छ नि, कम्तीमा हेर्नु है। तर नेपालले यो हिम्मत किन गरेन? हो, नेपालले त्यो हिम्मत किन गरेन भनेदेखि नेपालका नेताहरू अझै कन्फ्युजनमा छन् कि त्यो चीनले मलाई सहयोग गर्छ कि गर्दैन भनेर। जबसम्म चीनले सहयोग गर्दैन तबसम्म नेपालले बोल्न सक्दैन। हेर्नुहोस्, तर चीनले त सहयोग के गर्थे, घोकै ठ्याक लगाएर लिपुलेकसँग उसले सन्धिको त। चीनले यदि लिपुलेकलाई व्यापारिक मार्ग भारतसँग बनाउँछु भन्ने कुरामा आजै ल त म राजदूतलाई चीनको कुन चाहिँले अहिले विज्ञप्ति निकाल्यो चीनको, उनलाई म चुनौती दिन्छु, तिमीले विज्ञप्ति निकालेर हाम्रो सीमा विवाद छैन भनेदेखि हाम्रो सीमा विवाद भएको ठाउँमा भारतसँग सम्झौता गर्नु जस्तो सीमा विवाद होइन। मेरो प्रश्न छ है। होइन डाक्टर साहब, प्रश्न चीनतिर लक्षित गरेर भएन, प्रश्न भारततिरै लक्षित हुन्छ। भारतले नेपालसँग समस्या समाधान नगरी किन अर्काको भूमिमा आएर लुई बाटो खन्दियो भन्ने कुरा हो क्या। हो त, तपाईँले त्यही बाटो त कहाँ, त्यही लिपुलेक भएर जाँदैन र? जाने बाटो त्यही लिपुलेक भएर हो। फेरि हेर्नुहोस्, त्यो बाटो लिपुलेक भएर जाँदैछ। यदि उसले एग्रिमेन्ट नगरिदिएको 15मा त्यो बाटो बन्ने थिएन। हेर्नु त्यहाँ अब चीनको पो गल्ती भयो डाक्टर साहब त्यसो भए? चीनले त हेप नि त नेपाललाई। अब भने जब नेपालले मेरो भूभाग हो तैँले किन एग्रिमेन्ट गरिस् भन्दैछ, ऊ चाहिँ एग्रिमेन्ट गरेर उसलाई त फाइदा छ, चीनलाई डलरमा पैसा आउँछ। किनभनेदेखि त्यही बाटो भएर त्यो धार्मिक स्थल घुम्न जान्छन् भारतीयहरू, मानसरोवर जान्छन्। त्यो हिसाबले हेरौँ होला चीनले, तर भारतले पनि त किन उतापट्टि यो नेपालको भूमिलाई चीनले आइज सुन, चीनले आइज बाटो बना, यहाँबाट त मान्छे लैजा, मलाई ट्याक्स आउँछ, फाइदा हुन्छ भनेर चीनले र उसले सम्झौता गर्छ भनेदेखि पृथ्वीनारायण शाहले भनेको थिएन दुई देश के अरे दुई ढुङ्गा बिचको तरुल नेपाल भनेर। त्यसो भए ढुङ्गाले किच्यो, दुईवटा ढुङ्गाले किच्यो नि। लिपुले यदि चीनले किचेको होइन भन्ने प्रमाणित गर्न सक्छौ भने चिनीहरूलाई म अनुरोध गर्छु, किन थ्रेड दिनु बेकार बिचार उनीहरूलाई। तपाईँहरूले लिपुलेकमा नेपालले आवाज उठाइरहेकोले 2015 सनमा गरेको जुन लिपुलेकलाई व्यापारिक मार्ग बनाउँछु भनेर भारतसँग गरेर सम्झौता आजै कमिटीदेखि खारेज गरेको छु भन्नु पर्यो। आजै कमिटीदेखि खारेज गरेको छु भन्नु पर्यो होइन। त्यसो भएपछि के हुन्छ भनेदेखि नेपालको राजनीतिमा होइन, नेपालको राजनीतिमा जहिले पनि हामीले के गर्नु पर्यो भनेदेखि खालि भारतलाई दोष देखाउनु भएन। भारतप्रति तिमीहरूले सोध्नुपर्छ, नेपाललाई भनिदिएको भए त ऊ पनि झुकेर सोध्थ्यो नि त। नेपालको पनि स्वीकृति लिएर आइज म लिपुलेकको सन्धि गर्छु भनेको भए त है, लिपुलेकको सन्धि गर्छु भनेको भए त त्यो अहिले नेपाली लफडा बोल्नु पर्दैन थियो नि त। त्यसैले चीनको गल्ती भयो भन्ने डाक्टर साहबको लाइन 2015 को कुरा हो त्यो त, अहिलेको हो र। फेरि डाक्टर साहब यो प्रसङ्ग म अब यी छोडिदिन्छु। डाक्टर साहबले सरकारको पक्ष चीनको कारणले भन्ने निष्कर्ष निकालिदिनु भयो। तर सरकार पनि लाछी भएकै हो। हेर्नुहोस्, सरकारले किन दुई ढुङ्गा बिचको तरुल ऊ झगडा गरेर बोल्न सक्दैन। सरकारले गएर जान्न भन्छ भने जान्छ, प्रक्रिया पुरा जानु। त्यही हामी जस्तो अडियन्सले जस्तो कराएर बोल्ने कुरा आएन, गाली गरेर छोच्चो बोल्ने कुरा आएन। उसले पठाउने भनेको टेलिफोन गर्ने हो एउटा स्टाइल, एउटा भनेको चिठी पठाउने हो। उसले त आदेश दिइसक्यो नि त। शेरबहादुर देउपाले परराष्ट्र मन्त्रीलाई के हो त्यो बुझ्नुहोस् भन्ने आदेश दिइसकेपछि त्यो अनुसार उसले बुझ्ने कुरा ल्याइसकेपछि उनले गर्छन्। त्यो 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 के हो बुझ्नुहोस् भनेको 1 महिना बित्दा पनि उनले केही गरेनन् भने चाहिँ मैले फेरि के हो शेरबहादुरज्यू तपाईँले त बोल्नु भएन नि त भन्न पाइन्छ। तर मलाई लाग्छ शेरबहादुरले बोल्छ। किन तपाईँले बुझ्नुहोस् है, त्यो चुच्चे नक्सा नेपाली काङ्ग्रेसले समर्थन नगरेको पास हुन्थ्यो संसदबाट। केपी ओलीले जारी नगरिदिएको भए जारी हुन्थ्यो। हो, केपी ओलीलाई जारी गर्न कसले दबाब दियो त? प्रश्न दबाबको होइन, हो, जनताले दबाब दिए, नागरिकले दबाब दिए। नागरिकको सडकमा आए, याद छ कि छैन तपाईँहरूलाई? होइन, लाखौँ नागरिक गरेको भएदेखि यत्रो हुन्थ्यो भन्ने पनि त छ नि। त के सरकारको जनता मलाई उसले भन्यो होला हजुर म त सकिनँ, मेरो जनताले सडकमा गरेँ, मेरो सबै बर्बाद भयो, म यसलाई पास चाहिँ गर्छु, लागू गर्ने कुरा पछिको कुरा हजुर है भनेपछि ल गर्नु त गर भनेर छोडिदिएको मात्रै हो। यति कुरा यही भयो। तपाईँलाई बताइदिन्छु, जुन पनि प्रधानमन्त्री हुन्छन् नेपालको पहिले जान्छन् कहाँ? भारत भ्रमणमा। तर शेरबहादुर देउपाले लास्टमा के त्यो चुचेन्द्र सन्न पास काङ्ग्रेसले मान्ला भनेर काङ्ग्रेसलाई रोक्न प्रयास कति गऱ्यो अरे भारतले। शेरबहादुरले नो, राष्ट्रियताको मामलामा कोहीसँग झोक्दिनँ, झोकिहाल्को छ नि त। हुँदैन भनेपछि उसले पास गर्नुपर्छ भने पास गराइदिए। अनि ऊ समर्थनमा गइदिए होइन। समर्थनपछि यसले मलाई दिएन, उसलाई बोलाउँदै बोलाएन, अहिलेसम्म बोलाएन। हेर्नुहोस्, त्यो रिस फेरि यो बुझ्नुहुन्न। गुजरात मिटमा बोलाएकै हो। अब होइन, गुजरात मिट भनेको त प्रदेशको हो नि।
मुख्यमन्त्री हुन्छ नि उनीहरूको बिहारका मुख्यमन्त्री त्यो मुख्यमन्त्री बराबर बिहार नेपालको प्रधानमन्त्री त्यही मुख्यमन्त्री बराबर भनेर प्रदेशका कार्यक्रमहरू बोलाएर त अपमान गर्न खोजेको बिचरा त्यही पनि सहेर जान खोजिरहेको थिए होइन। अनि प्रथम महिला त गइराख्नु भएको हो नि त। पोलिटिकल मिलाउनु महिलाले जाने नहुने महिला राजनीति गर्ने नहुने होइन, मैले त्यो भनिनँ। उहाँ जानुको अर्थ के हो भने प्रधानमन्त्री मार्फत जे सन्देश प्रभाव हुनुपर्ने त्यो भएको थियो होला नि त भन्ने कुरा हो। होइन त्यो अब होइन त्यो सन्देश हो भित्र के भने मान्छे नै उपस्थिति भएर सबै काम हुन्छ भन्ने छैन। मान्छेको अनुपस्थितिमा पनि धेरै कुरा हुन्छ। जस्तै केपी ओलीसँग रका प्रमुखले आएर भेटे नि यहाँनिर, त्यो भेट्नुभन्दा अगाडि अनौपचारिक धेरै कुराहरू भएन होला र? भयो नि त, हुँदै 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 लास्टमा आएर भेट्यो हो नि त। त्यस्तै गरेर कुटनीतिमा के हुन्छ भने पहिलो चरणमा ऊ जान्छ। होइन, त्यो समस्या होइन डाक्टर साहब, कुटनीतिक हिसाबमै समस्या समाधान गरोस्, त्यो प्रश्न त्यो होइन। तर मैले मलाई एउटा सरकारले पोजिसन किन क्लियर गरेन भन्ने सुन्नु, म तपाईँलाई बताइदिन्छु किन गए आर्जु भनेर तपाईँलाई बताइदिन्छु। हजुर भनिदिनु। ठ्याक्क गिरिजा प्रसाद कोइराला एकपल्ट के भनेको थिए सुन्नुहोस् है, गिरिजा प्रसाद कोइराला एकपल्ट के भने कसलाई भनेको थिए, अमिक शेरचनलाई जो उपप्रधानमन्त्री थिए, भोलि यस्तो यस्तो प्रस्ताव आउँदैछ, तपाईँले शान्ति प्रक्रिया सुरु के अरे अन्तिम नभएसम्म यो हुँदैन भनिदिनुहोस् है, नत्र भारतले गर्न एउटा हाम्रै मन्त्रीले प्रस्ताव ल्याउँछ भारतले भनेको अनुसार, मलाई त गर्ने इच्छा छैन, तर अब मैले बोल्न सक्दिनँ, मैले बोल्यो भने फेरि सुनाइदिइहाल्छु यसले बोल्यो भनेर मलाई फेरि अप्ठ्यारो पार्छ, तपाईँले बोल्नु पर्यो है त्यो भनेपछि। अनि के भने उसले अमित शेरचनले भन्यो अरे तपाईँ पनि आफ्नो साथीहरूलाई भन्नुहोस्, म पनि आफ्नो मन्त्री साथीहरूलाई भन्छु, अनि त्यहाँनिर गर्ला नि त। अरूलाई नभन्नुहोस् है, यसलाई नभन्नुहोस्, सबले कता कुरा आउट गरिदिन्छ, तपाईँले आफैले गर्नुपर्छ, कसैलाई सुनाउनु पनि नसुनाउनु, फेरि लथालिङ्ग हुन्छ भनेपछि हो र त्यस्तो छ र भन्ने भयो क्या। अनि त्यस पछाडि उसले गएर अनि बैठक बस्यो, सुरु प्रस्ताव ल्याए पनि अरे फेरि हेर्नुहोस् है, अब त्यो कसले ल्यायो नौ भन्न चाहन्न यहाँ, त्यो मान्छेले सुन्यो भने बुझ्छ यो मान्छेले ल्यायो भनेर, अथवा अमित शेरचनले बुझ्छन्, अब गिरिजाबाबु त मरेर गइसके, अमित शेरचन ल्याउने बित्तिकै अमित शेरचन मुसुक कहाँ छ ल गिरिजाबाबु कति दूरदर्शी। अनि उसले भन्यो अरे अब गिरिजाबाबु त अराकै छ। अनि अमित शेरचनले भन्यो अरे म पहिले बोलौँ है यसमा भनेर मलाई हस्तक्षेप गरेँ, हाम्रो अब शान्ति प्रक्रिया टुङ्गो लागेकै छैन, अहिले यस्तोतिर यसो गर्न थाल्यो भने हुँदैन के, त्यही शान्ति प्रक्रिया पहिले टुङ्गो लगाउँ, त्यसपछि यसलाई कुरा गरौँ न, यो पनि राम्रै हो तर अहिले नगरौँ भनिदिएपछि अनि गिरिजाबाबुले हत्ता रोकेर उहाँले भन्नु अब भयो अहिले छोडिदिउँ भनेर क्या अलिकति सबै चुप, प्रस्ताव राख्ने मान्छे चुप होइन। तब यस्तो भइसकेपछि भने सेटलमेन्ट त गऱ्यो नि गिरिजाबाबुले, सेम त्यस्तै गिरिजाबाबुलाई कोहीसँग विश्वास थिएन। गिरिजा प्रसाद कोइरालाले भारतको विरुद्धमा गरेको छिसिक्क भान्सामा गरेको कुरा पनि एमएससीले थाहा पाउँथ्यो अरे। अनि के गर्छ तपाईँले जनआस्था पत्रिका न्युजै आएको थियो, डिटेक्टिभ लगाएर भित्तामा हेऱ्यो अरे, पहिले सुरुमा के गरे यो भान्सेले भन्यो कि भनेसम्म त निम्छोरलाई भन्छ नि, भान्सेले भन्यो कि भने भान्सेमाथि आरोप लगायो अरे, अनि भान्से नभएको बेला कुरा गर्दा पनि सुन्ने आउट भयो अरे। त्यस पछाडि के भने कुनै कुरा यन्त्र फिट गरेको होला भने डिटेक्टिभ लगाएर सबै हेऱ्यो कि यन्त्र लगाएर पुरा भित्ता लगाएर कहीँ यन्त्र छैन, यन्त्र पनि छैन भन्दा कसले भन्यो भन्ने भयो अरे क्या। त्यस्तै भएको छ शेरबहादुर देउवालाई पनि है, त्यस्तै शेरबहादुर देउवालाई के भएको छ भनेदेखि कसलाई विश्वास गर्नु, सबैभन्दा विश्वासले छ आर्जु देउवा। त्यसैले यस्तो केही गोप्य कुराहरू गर्न थियो जसले गर्दाखेरि आर्जु देउवालाई नै उनले पठाउनु पर्ने बाध्यता भएको हो। यो गिरिजाबाबुको सिकाइबाट प्रमाणित हुन्छ। कम्तीमा गिरिजाबाबुको सिकाइ शेरबहादुर देउवालाई भन्नुपर्नेमा किन गइने, महिला जानु हुँदैन रे, यस्तो कहीँ हुन्छ, त्यस्तो हुँदैन। डाक्टर साहब अब अन्तिममा छौँ, अर्थतन्त्र इतिहासकै गम्भीर मोडमा छ, जर्जर अवस्थामा छ। आगामी परिदृश्य यो सबै सूचकहरू ऋणात्मक भइराख्दाखेरि प्रदेशमा जुन हिसाबको त्यो मन्त्री पदका लागि लुछाचुडी देखिएको छ, कसरी हेर्नुहुन्छ आगामी दिनको परिस्थिति? प्रदेश मन्त्री हेर्नुहोस्, किनकि मन्त्रीहरूको मूल्य अवमूल्यन भइसक्यो। कतिपय मन्त्रीको नामै थाहा छैन, प्रधानमन्त्री बाहेक अरूको मलाई नाउँ थाहा हुन्छ छोड। पहिले सबै मन्त्रीको नाउँ कण्ठ हुन्थ्यो, आजकल प्रधानमन्त्री बाहेक अरू मन्त्रीको नाउँ थरै याद हुँदैन। केन्द्रको रोग, हिजोको केन्द्रको रोग प्रदेशमा अहिले यहाँ एउटा के अरे घले कि के अरे के छन् नि अहिले मन्त्रीहरू चर्चामा आएका, कहाँ सङ्घको कि प्रदेशको? होइन केन्द्रकै पनि एउटा आएको छ नि अहिले, त्यो बताससँग झगडा परेको। ए प्रेम आले मगर आले, तपाईँ म घले भन्दैछु तपाईँ आले भन्दैछु, मेरो थले पनि याद हुँदैन क्या। त्यही भएर किन त्यो अस्ति त्यो उसले त्यो रुखले के खाल्छ भनेपछि केटाकेटी पनि हाँस्न थालेपछि अब आफूलाई प्रगति गरेर ठिकै राम्रो काम, तर त्यो पनि राम्रो काम रहेनछ फेरि, अनि भत्काउनु लगाउने त हुडमुडै पारा भयो नि त। त्यो बक्सरहरूले गर्ने खालको यस्तो, बक्सर पनि त्यसो गर्दैन, अनुशासनमा बस्छन्, तर उहाँले पनि मन्त्री अनुशासित भएन। हेर्नुहोस् उहाँले त आजै पनि बतासको अर्को त्यहाँ पशुपतिमा धर्मशालामा होटलको जिम्मा दिएको पनि अनुगमन गर्नुभएको छ। त्यो त अनुगमन गरेको राम्रो हो, सफा सुग्घर छ कि छैन,
अनि कति भाडा सस्तोमा दिए कि दिएनन् भनेर हेर्नु राम्रो हो, किन सस्तोमा दिनुपर्छ नि त होइन। कति केही कोठाहरू निःशुल्क दिने गरी कुनै मान्छेलाई राखिदिएको छ कि छैन त्यस्तो हेर्नु राम्रो हो। तर त्यसलाई भत्काउनु, त्यो उडाउनु, उसले सबैमा एसी लगाएको छ। अनि प्रधानमन्त्री स्वयंले प्रशंसा गरेको प्रेम आले मगरको त्यो काम, त्यो मन्त्रीको त्यो काम चाहिँ डाक्टर साहबलाई गलत लाग्यो त्यसो भए? प्रधानमन्त्रीले आफ्नो मन्त्रीले गरे पर्छ होइन। यस्तो छ, तपाईँले प्रधानमन्त्रीले गर्ने सिस्टम नै गलत छ क्या नेपालको। मन्त्रीहरू अथवा व्यापारीहरू गलत होइन, सिस्टम नै गलत छ। सिस्टम भनेको के भने प्रक्रिया। त्यहाँ कमिसन, मैले त्यो आनन्द बतासको इन्टरभ्यू सुनेको छु। कमिसन नखाई कुनै काम नेपालमा हुन्छ भन्ने भएको छ क्या। कुनै काम हुँदैन, सबै काम कमिसनको खेलले भएको छ। सस्तो 50,000को रोप्ने कसरी पायो ठेक्का भन्दाखेरि त्यो त कमिसनको खेल हो। त्यसैले जसले कमिसन दिन्छ त्यसो काम गर्छन् भन्ने कुराको प्रमाणित त अब त पटक पटक भइसक्यो। जसले कमिसन पाउँदैन त्यसले उजाड्छ फेरि, त पनि हो फेरि होइन। काम चाहिँ कस्तो रह्यो त समग्रमा त्यो भन्ने हो क्या। मलाई काम त मलाई मन परेको छैन। भत्काउनु हुँदैन थियो, भत्काउनलाई पनि के गर्नु पर्थ्यो भनेदेखि प्रक्रिया पुऱ्याएर भत्काउनु पर्थ्यो। एक महिना राजाको त्यो नारायण हिटीको त्यो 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 बङ्करमा डान्स बार खोलिदिने अनि 50,000 रुपियाँ रोपनीका कुराहरू आएको छ, त्यो कामहरू चाहिँ राम्रो हो त? सबैभन्दा ठुलो कुरा भनौँ, तपाईँहरूले त्यो राजाको भन्ने हुन्छ नि, राजदरबारभित्रको दरबार हत्याकाण्ड भएको के छ त्रिभुवन सदन थियो हो, त्यो भत्काए। कसले भत्कायो? ज्ञानेन्द्र शाहले त्यति बेला। त्यो भत्काएको कुरा कसरी उठाउँछन् राजावादीहरूले, किन भत्काएछ भनेर? होइन, प्रश्न त्यो रहेन। किन नभएन? त्यो उसले चाहिँ सुन्नु, राजा ज्ञानेन्द्रले भूतले तर्साउँछ भनेर आफूले त्रिभुवन सदन भत्काउनु हुने उसकै थियो नि त त्यति बेला। त कसको? नेपाल सरकारको होइन त? अहिले त गलत कुरा। राजा महेन्द्रले 14 करोडमा बिक्री गरेको नारायण हिटी दरबारमा भनिरहेको छ, उसकै थियो भन्नुहुन्छ। कस्तो ह्याङ्ग हो मान्छेलाई, पत्रकारलाई पनि यस्तो हुन्छ। जनतालाई चाहिँ उसकै राजाकै सम्पत्ति हो, राजाको सम्पत्ति हो, त्यो नेपाल सरकारको सम्पत्ति हो। त्यहाँ परराष्ट्र मन्त्रालय गएर बस्यो। गलत। सुन्नुहोस्, तपाईँलाई म सुझाव दिन्छु। जो जनताले नारायण हिटी भनेर नारायण हिटी त्यसलाई देवत्वकरण गर्दै हुन्छ नि, जुन दिन त्रिभुवन सदन राजाले भत्काए अथवा जुन दिन त्यो राजा महेन्द्रले नेपाल सरकारलाई बेचे, त्यस पछाडि त्यसको मूल्य सिंहदरबार र नारायण मूल्य बराबर हो। हेर्नुहोस् है तपाईँ एउटा कुरा। अर्को कुरा तपाईँलाई बताइदिन्छु, त्यहाँ राजदरबार हत्याकाण्ड गर्न, षड्यन्त्र गर्नलाई विदेशी शक्तिहरू नजिक आएर बसेर विभिन्न यन्त्रहरू फिट गरेर त्यो भित्रको वाच गर्ने ठाउँ त्यहाँ छ। त्यसैले गर्दाखेरि अब राज संस्था नआओस् म भन्दिनँ, मै आफै भन्छु। राज संस्था आउनुपर्ने 151 किताब मैले लेखेको छु, तपाईँहरूभन्दा अगाडि लेखेको छु, हल्ला गर्नेहरूभन्दा अगाडि 76 सालमा लेखेको छु। धेरै नचिचाइ हुन्छ मान्छेले होइन, तर तपाईँ बताइदिन्छु। अब राज संस्था त्यहाँ बस्ने उपयुक्त ठाउँ नै त्यो होइन। अब राज संस्था पुनर्स्थापना भयो भने त्यो ठाउँमा होइन, जुन ठाउँमा राजदरबार बन्छ त्यसको 2 किलोमिटर वरपर विदेशी कूटनीतिलाई बस्न दिनु हुँदैन सुरक्षाको लागि। होइन डाक्टर साहब, प्रश्न कहाँनिर पुग्यो भने अब तपाईँहरू भन्नुहोस् त्यहाँ नारायण हिटी सङ्ग्रहालयमा त्यति सस्तो भाडामा त्यहाँ हो, अब यही रेस्टुरेन्ट खोल्न मिल्छ कि मिल्दैन भन्ने कुरा। तपाईँले भाडाको कुरा सस्तो, त्यही त कुरा गर्दैछु मैले। तपाईँले रेस्टुरेन्ट व्हाइट हाउसमा छ, त्यहाँ खोल्न मिल्दैन भन्ने कुरै आएन। तपाईँलाई हेर्नुहोस्, जवाहरलाल नेहरू बसेको घर, जवाहरलाल नेहरू मेमोरियल पुस्तकालय पनि छ, त्यहाँ क्यान्टिन पनि छ, बसेको पनि छ, जहाँ छ उसको होइन। त्यसो भए त्यो ठिक छ भन्ने कुरा हो डाक्टर साहब? होइन, एउटा कुरा तपाईँले भनेको एउटा कुरा ठिक छ नि, फेरि छैन। कमिसन खाएर सस्तोमा दिनु चाहिँ ठिक छैन। कमिसनको चाहिँ त्यो तपाईँले अहिले बोलबोलाइ गरौँ त मान्छेले 10,000 50,000 होइन कि 50 लाखको रोपनी लिएर पनि किन्छ, के अरे त्यहाँ बस्न तयार हुन्छ र क्याफेटेरिया खोल्न पाइँदैन भन्ने हो भने पाइन्छ। राजावादीहरूलाई म भन्छु, जसले भन्ने चाहिँ यसो गरे उस्तो गरे, राजालाई त्यहाँ ल्याएर राख्ने पनि होइन म भन्छु। फेरि विदेशीको चङ्गुलमा फेरि पारेर फेरि हत्याकाण्ड गराउने भने ती ल्याएर राख्नुहोस्, किनभने सबै पहिलेदेखि फिट छ। त्यहाँको सबै यन्त्र बनाइवरी पहिले पनि हत्या गरेकै हो, त्यहाँ राजदरबार हत्याकाण्ड भएकै हो। अनि फेरि दोहोऱ्याएर हत्याकाण्ड गराउनु छ राजालाई ल्याएर भनेदेखि त्यही नारायण हिटीमै राख्नुहोस्, सुरक्षित राख्नुहुन्छ नि। यस्तो ठाउँमा राजदरबार बनाउनुहोस् जहाँ 2 किलोमिटर वरपर विदेशी कूटनीतिको कुनै अफिस नहोस्। त्यो आगामी निकास यो आवश्यक छ। अब डाक्टर साहब अन्तिममा छौँ, ललिता निवास जग्गा प्रकरणको केस जसरी त्यो चाहिँ डिसमिस गराउने दिशामा गयो, यसलाई कसरी हेर्नुहुन्छ? डिसमिस त हुँदैन, एक दिन त एक्सपोज हुन्छ यो फेरि पनि पाप धुरीबाट पढाउँछ। अहिले चाहिँ किन यो हदम्याद नगाइदिएको? अहिले लङ्गडो सरकार छ अहिले,
5वटा खुट्टा मिलेर लगाउनु भने फेरि अपाङ्गता भएको मान्छे रिसाउँछन्, त्यो सरी त्यसको लागि। अपाङ्गता भएको जस्तै यो सरकार चाहिँ 5वटा बैशाखी टेकेको छ। त्यो 5वटा बैशाखी टेकेको बढे सरकार भएकोले यसले बोल्ड डिसिजन गर्न सक्दैन। त्यसले गर्दा के देखिन्छ भनेदेखि तपाईँ जनउबारे अब जनताको हातमा छ। यो ललिता निमल बोल्ड डिसिजन गर्न सक्दैन, अख्तियारले मुद्दा चलाएर त्यो मिल्दैन, सिआइबीले चाहिँ अनुसन्धानमा हुँदैन, सरकारी वकिलले मुद्दा चलाइदिँदैन, के हो त यो? भ्रष्टाचारलाई प्रोत्साहन गर्ने सरकार हो यो? सबै सरकारको दबावमा गएर प्रभावित भएर गर्न नसकेर आफ्नो पद जोगाउन खोजेका है सबैले। फेरि जसले गर्न सकेन फिर्ता सबैले आफ्नो पद जोगाएका हुन्। नेपालमा लास्टमा के भन्छ, सतीले शराबको देश भनिन्छ। त्यसैले अब के छ भने नयाँ चुनाव आउँदैछ। कहाँ चुनाव आउँदैछ र डाक्टर साहब? यहाँ सरकारले त लुपोल खोज्दैछ अरे। चुनाव निर्वाचन आयोग चुनाव अब कहिले गर्ने ल गरिहालौँ भन्छ अरे सरकार चाहिँ। होइन यो कसरी आयु लम्ब्याउने भन्नेमा गइरहेछ भन्ने। त्यो त यस्तो हो। त्यो त के भने यो राष्ट्रिय तपाईँ अलि पनि हतार गरेको बुझ्नुपर्छ। राष्ट्रिय सभाको चुनावसम्म हामी मिलेर जान्छु भनेर देउपाले पनि भनेछन्, गगन थापाले पनि त्यसमा पछाडि होइन भनिरहेका छन्। राष्ट्रिय सभाको चुनाव भयो त अहिले? भएन नि त। राष्ट्रिय सभाको चुनाव भएको भोलिपल्ट पर्सिपल्ट रिजल्ट आइसक्यो, भोलिपल्ट पर्सिपल्ट निर्वाचन आयोगले राखोस्, काङ्ग्रेसले अब चुनाव गराउँ भन्न थाल्छ। अब त्यहाँबाट हेर्नुहोस्, अब त्योभन्दा अगाडि उसले बोल्नै हुँदैन त्यहाँनिर। स्थिति त्यस्तो छ। किनभनेदेखि अहिले हामी अहिले गर्दैछौँ भने उनीहरूको सबै आफ्नो चिन्ता हुन्छ नि। सबभन्दा मुख्य कुरा म के भने थाहा छ? चुनाव नेताहरूले कतिखेर चाहन्छन् भन्दाखेरि जतिखेर विदेशी शक्तिले अब चुनाव गर भन्छन् मात्रै चाहन्छन्, नत्र पैसाको मुठो दिने चन्दा दिने बोरा बन्द गरेर उही बसिरहेछ। तैँले मैले भने बेला चुनाव गर अनि मात्रै पैसा दिन्छु भन्छ। अनि के भन्दा चुलाएर भन्नु परेन? भनेपछि पैसा अथवा त्यो चुनावी खर्च ग्रिन सिग्नल नआइकन हुँदैन। हो, ग्रिन सिग्नल नआइकन हुँदैन। र नेपाल अहिलेको 5 दलीय गठबन्धन यो राष्ट्रिय सभाको निर्वाचनसम्म मात्रै जाने भएकोले त्यसभन्दा पछाडिको अवस्थामा काङ्ग्रेस एक्लै उठ्ने कन्फर्म जस्तै भइसकेकोले यो अहिले हिजो अस्ति निर्वाचन आयोगले गरेको कुरामा टोडमोटो कुरा भएको र मान्छेले कुरा काट्ने मौका मात्रै पाएका हुन्। यदि राष्ट्रिय सभाको निर्वाचन भइसकेपछिको अवस्थामा फेरि पनि सर्वदलीय बैठक राखोस् त निर्वाचन आयोगले। अब त्यो पनि के अरे निर्वाचन आयोगले सरकारले पठाउँछ राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि मात्र। नत्र त सबैको कुरा सुन्नु पर्यो प्रधानमन्त्रीले। सबै कुरा सुन्दा कसैलाई के अवस्था छ, कसलाई के अवस्था छ। सबभन्दा मैले के देखेको छु नि, अब नेपाली नागरिकले अब हुने निर्वाचनमा विशेष गरेर संसदीय निर्वाचनमा ललिता निवासका प्रकरणमा मुछिएका पार्टीका मान्छेहरूलाई नजिताउनुहोस्। त्यस पछाडि हेर्नुहोस् तपाईँले के हुन्छ भने ओहो नयाँ मान्छे आउँछ, नयाँ मान्छेले त नयाँ सरकार बन्छ, नयाँ सरकार बनिसक्यो भने त्यस्तालाई कारवाही गर्नुपर्ने जोस त काङ्ग्रेसको युवामा पनि छ नि त। काङ्ग्रेसका युवाहरू पनि ललिता निवासको कारवाही गर भन्दैछन्, माओवादीको युवाहरू पनि भन्दैछन्, एमालेका युवाहरू पनि कारवाही हुनुपर्छ भन्दैछन्। सबैले भनिरहेको अवस्थामा अब त्यो युवा जमातलाई जिताएर पठाउनुहोस् न, कारवाही त भइहाल्छ नि। हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु। हस् त, धन्यवाद।